कस्तो पुलिएर आम्बो लास्ट डेन्जर ओभर डेन्जर बबाल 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 किक बोय म्यान नामी अति स्विट छ ट्रेन अति बबाल छ बबाल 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 यस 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 ओइ झन्डै गयो ठिक छ ठिक छ ठिक छ ओइ कत्रो त Guys, what's up everyone? So welcome back to my new video. So I hope सन्चै हुनुहुन्छ होला सन्चै छु पोखरामा छु अनि मैले चाहिँ हैन 3 दिन मैले भिडियो बनाएन किनभने मलाई हैन त्यो भिडियो बनाउनु चाहिँ छैन के अनि म ट्राभल गरेको थिएँ एकदम अनि फाइनली म चाहिँ पोखरा चाहिँ किन आएको भने नेसनल गेमको लागि आएको प्युरो ब्लग्स सिटीमा छ यो वेलकम टु द पोखरा मैले चाहिँ खेल्ने साइकल हो के अनि चाहिँ प्युरो ब्लग्स साइकल हो हाम्रो अनि कङ्ग्रेचुलेसन नयाँ साइकल यो यो नयाँ साइकल यो प्युरो ब्लग्सलाई सब्स्क्राइब गर्नु होला यो एकदम हामी चाहिँ हिजो आयौँ बेलुका अनि हिजो चाहिँ हामी वर्स्ट ट्राभल भनौँ न कति 200 किलोमिटर आउनु पनि हामी कति 10-12 घन्टा चाहिँ लाग्यो क्या ट्राभलमा बाटो चाहिँ एकदम खत्तम रहेछ यो काठमाडौँ पोखरा आउने हेरौँ के हुन्छ अब हामी होइन अब आज ट्र्याक हेर्नुपर्ने गएर अब अलिसिममा जान्छौँ अनि त्यही हो अब हामी म भर्खर बुटेँ होइन अब अलिसिममा जान्छौँ हामी ट्र्याक हेर्छौँ अनि कुदाउँछौँ अनि हाम्रो रेस चाहिँ अब 2-3 दिन पछि होला सो गाइस हामी चाहिँ राइडको लागि रेडी भइसक्यौँ अब हामी चाहिँ गएको त राइड सर्ट ट्रेल छ होइन एक्सी ट्रेल जान्छौँ अनि त्यही हो यहाँ चाहिँ मस्त पोखराको भ्यू यस्तो छ बबाल गर्नुपर्ने हुन्छ आज चाहिँ हामीले सो पोखरा चाहिँ यस्तो दामी छ र दिदीहरू साइकल तल मिलाउँदै हुनुहुन्छ हामी गाइस दिस इज माई साइकल नट माई साइकल गेम खेल्नलाई म साइकल त बबाल छैन पुरै कार्बनिक साइकल हो नि त्यो त ओभर वेटलेस छ क्या दामी छ यसको लागि चाहिँ होइन एकदम बबाल छ अब हामी घ्याल्सा लाउनु पर्ने हुन्छ यो सबै यो रुम लिभ गर्नुभन्दा अगाडि त्यही हो होइन हाम्रो सुत्ने ठाउँ चाहिँ यस्तो दामी छ नजर नलाउनु होला अरे कि यस्तो बबाल छ नि सुत्ने ठाउँ त हस् यस्तो होस् होइन ल अब साइकल म लिएर जानुपर्ने हुन्छ हामी चाहिँ हिजो राति यहाँ लिएर फिट सिट गरेको थियौँ साइकल हिजो बेलुका गाडी आएको थियो अनि अलिक फिट गरेको ढिलो होइन हामी कति लास्ट हिजो त वर्स्ट ट्रिप भएर वर्स्ट ट्रिप टक्कसँग नै हामी आउँछौँ अनि हामी जान्छौँ तल दाहरू हुन्छ सो दाहरूलाई भेट्नु पर्ने हुन्छ अब टक्कै जाऊँ होइन नेट 15 थिएतिर चाहिँ फेरि पनि कस्तो छ यो चाहिँ होटलबाट हामी जाँदैछौँ हाम्रो सुमन दाईहरू उजन दाई लक्ष्मी दिदी टन्ने हुनेछ नाम लिएर साध्यै छैन सो यस गाइज यो हजुर दाई हुन्छ दाई यो सो हामी चाहिँ अब हिँडिसक्यौँ होटलदेखि होइन सो त्यही हो हामी जानुपर्ने हुन्छ यस हामी होटलबाट निक्लिसक्यौँ फर राइड यो गाइज वाट्सअप पोखरा होइन त्यही हो दिस इज पोखरा एकदम बबाल गर्नुपर्ने हुन्छ हामीले यो बबाल छ साइकलतिर लास्ट वेट प्लेस छ क्या साइकल चाहिँ होइन समदामी कति 8.5 केजी समथिङ होला 9 केजी 9.5 केजी छ अरे एकदम वेट मेरो साइकल त कति 15 केजी हुन्छ यो साइकल त कति 13.5 9.5 जति केजी छ हामी अहिले चढ्ने छौँ सो चाहिँ हामी यस्तो हाम्रो ट्र्याक जाँदैछौँ तर मेरो अहिले टक्क जाम छ कि गाह्रो भएछ अति केस त्यो हो त्यही हो होइन अब नबोलौँ
जाँदैछु भनौँ न पोखरा हेर्नुहोस् गाइस पोखरा फर्स्ट टाइम पोखरा आउँदैछु होइन सो यहाँ चाहिँ हाम्रो के वेलकम गर्ने गेट रहेछ टक्सँग नौ राष्ट्रिय खेलकुद ड्याट आएर पढ्नुहोस् होइन जुमसुम गरेर के दामी छ पोखरा यार किन्छ क्या पुरै बब्बा किन्छ र साइकल दमा चलाएको फिलै भएन कस्तो वेटलेस छ क्या दामी साइकल पाएँ त्यही हो थ्याङ्क यू लक्ष्मी दी फर दिस अपर्च्युनिटी हाम्रो दाहरूसँग एसोसिएसन उदयपुर दाइ साइक्लिङ एसोसिएसन दाहरूलाई धन्यवाद साइकल मिलाइदिनु भयो हामीलाई मेरो लागि गेम खेल्नलाई होइन कस्तो रुट कस्तो गर्न कस्तो गाह्रो भएको म्याम उसले गाइस यता जाँदैछु होइन अन्त एउटा हुइली हान्नु भनेको कस्तो हुन्छ आफ्नो त हुइली होइन एउटा हुइली भयो छ नि हो म्यामले यस्तो गाह्रो हुँदो रहेछ हान्ने ठिक छ तर केही छैन होइन कस्तो खालको पुल यार आम्बो लास्ट डेन्जर ओभर डेन्जर काठको पुल यार आमामा हट सेक्सी हान्ने भयो घामले चाहिँ हामीलाई अहिले लोभी हान्छ घामले यहाँ थर्को घाम लाग्दो रहेछ तर चाहिँ गर्मी महिना छ यस यता पुल बन्दै रहेछ घाम चाहिँ सेक्सी मदत घाम छ यो चाहिँ हाम्रो एक्सिडेन्ट होइन ठिक छ केही छैन नाइस छ दामी छ लोभी हान्नुपर्छ ओभर चिप्लिनु रहेछ मेरो टायर चाहिँ ठिक छ केही छैन ओभर चिप्लिने ल दामी छ ट्र्याक यस सेम धरान जस्तो रहेछ क्या पञ्चर गर्ने ठिक छ नाइस छ समस्या के भन्दा जस्तोमा अलिकति टायर राम्रो भयो भने चाहिँ चिप्लिन्छ क्या No. Once more. कसै क्लाइम हाने यस्तो नेक्स्ट टाइम फेरि ट्राई गर्नुपर्छ होइन one time I tried last time. Lapido, let's go. This is my final attempt. Tire chicken sa man, please. No, with any hand. Aye. Yes. You know, man, please. Tiredly. Yo, no, man, really. No, I mean, corona what's at anyhow. Sorry, la. हुन्छ क्या भएछ मेसनरी गरेर भएको थिएन थ्यात ल अहिले माथि एघार भएन छ गाइजहरू अब त्यो गर्नु दामी ट्र्याकहरू एघार भएन छ कि गोप्रोमा ठिक छ नाइस बबाल किक बोय म्यान नामी अति स्विट छ ट्रेड अति बबाल छ बबाल यस ओइ झन्डै गयो ठिक छ ओइ कत्रो त
तेरिका हैट बाबा ओह्रालो त के हो सबसे दामी मलाई ओह्रालो लाग्यो उकालो भन्दा नि अम्बो कस्तो दामी टेक्निकल क्लाइम यस्तो दामी गराइन्छ हेस ल हाम्रो रेस मिनेट राख्यो है ल ल ल अति बाबा हैट नाइस कता हो ए so much for watching. So त्यही हो, see you in my next vlog. अब पोखराको भिडियो पनि अब बिस्तारै दामी आउने वाला छ.